केले गर्दा अरे मायाले गर्दा हो माया लाग्छ कसको मिस्टर बोगटी मिस्टर बोगटी इज अलवेज बोगटी मिस्टर बोगटी इज अलवेज बोगटी अलवेज लभ हो नि त नि अब त आफ्नो एरियामा पुगिसक्यो केही छैन अनि अब हामी चाहिँ 2 दिन अझै बिदा छ त्यही भएर चाहिँ यसो सालीलाई कुरेर बसिरहेको छौँ साली आएपछि मिठो मिठो खाने हो बनाएर अनि त्यसपछि हामीले मोमो खाने हो अनि खरबुजा त्यतिखेर किन्न आउँला ठ्याक्क हुन्छ अहिले लिएर फ्रिजमा राख्ने ठाउँमा जाने यात्रा त चिसो पनि हुँदैन डिप फ्रिजमा राख्नुपर्छ स्वाद बिग्रिन्छ कि त्यसलाई पनि देखाउनु पर्यो नि त हाम्रो देखा भनेर सुपर मार्केट यस्तै छ गाइज हामी चाहिँ अब बिदा मनाइरहेको छौँ पर्सिबाट फेरि काम जानुपर्छ अब बुढीको नि काम हुन्छ मेरो नि काम हुन्छ के बिदा मलाई त झ्याउ लाग्यो बिदाले रोक न बिस्तारै आउँछ पालो नाइ अब त जान्न म त जान्न होलासम्म चाहिँ हुन्छ पैसा आउँछ नि त जाने हो कि हो हुन्छ पैसाको लागि त 7 समुद्र पारी आएको भनेपछि केटी जान्छ पैसा सब छ छैन त केही छैन छैन त्यही भएर अब स्ट्रगल गर्ने हो स्ट्रगल लाइफमा अरू त केही छैन देख्थे अब केटीले गर्छ स्ट्रगल गर्छ अरे 8 वर्ष त त्यस्तै हो यहाँ त अलि काम अलि यहाँ त गाडी आयो हामी चाहिँ अब घर जानुपर्ने हुन्छ गाइज आजको भ्लग आजको लागि यति नै अब मिठो मिठो खाएको भिडियोहरू चाहिँ हाल्दै गर्छु स्टोरीहरू हेर्दै गर्नु होला रिलहरू हेर्दै गर्नु होला सर्टहरू हाल्छु म युट्युबमा अबदेखि युट्युब पनि गर्छु फेसबुक पनि गर्छु अब बिस्तारै टिकटक पनि गर्नु पर्ला किनभने टिकटक पनि मोनिटाइजेसन हुन्छ अनि 3टा साइड गरेपछि पैसा हल्का हल्का भइहाल्छ अनि काम गर्न पर्दैन अनि 2 घन्टा जान्थ्यो उता ओभर टाइम हान्दा भन्दा यतै ओभर टाइम हान्नु पर्ला जस्तो लागिसक्यो गाह्रो छ उता ओभर टाइममा कति आउँछ र बढीमा 1 घन्टाको 1500 आउला यता त आउँदैन ल ओके गाइज के छ भन्नु किप लभिङ हाम्रो भिडियो आउँछ अब डेली ब्लग आउँछ हाम्रो ए गाइज गुड नाइट